र यो चाहिँ हो सिक्किम गान्तोकको चाहिँ एमजी मार्गमा चाहिँ आज हामी पैदल यात्रा. हेलो एन्ड नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मङ्गर कान्छा युट्युब च्यानलमा. अनि देख्न सक्नुहुन्छ कि आज चाहिँ म यहाँनिर होइन सिक्किम आउने काम थियो, त्यही भएर चाहिँ एमजी मार्गमा चाहिँ हल्का घुम्न आइरहेको छु अनि यहाँको पनि भ्लग बनाइरहेको छु है. हिजो चाहिँ त्यस्तो राम्रो घुम्नु पाइनँ नि त, अनि आज चाहिँ यहाँको छुट्टै भ्लग बनाइरहेको छु है. र यो एमजी मार्ग चाहिँ दार्जिलिङको चौरस्ता जस्तो एउटा जग्गा हो जहाँनिर चाहिँ पर्यटकहरू घुम्न आइरहनुहुन्छ है. अनि यहाँनिर होटेलहरू अनि सपिङहरू गर्नु, अनि यहाँनिर चाहिँ जुन यो बस्नेहरू बनाइदिनु भएको छ होइन, यहाँनिर चाहिँ आरामहरू गर्नुहुन्छ अनि यहाँनिर आएर चाहिँ यसो फ्रेस हुनुहुन्छ होइन. अनि एमजी मार्ग चाहिँ यही हो होइन, यहाँनिर सबै कुरा एकदमै राम्रो छ. हेर्दै गर्नुहोस् है त भिडियो, देख्न सक्नुहुन्छ. अहिले चाहिँ म छु सिक्किम गान्तोक एमजी मार्गमा है, र यताउँदो यहाँ चाहिँ देख्न सक्नुहुन्छ महात्मा गान्धीजीको चाहिँ स्ट्याचु छ होइन. अनि यहाँनिर एमजी मार्ग भनेको कारण नै रहेछ कि एमजी भनेको चाहिँ महात्मा गान्धी, अन्त मार्ग भनेको चाहिँ जुन चाहिँ हो बाटो छ होइन, मार्ग छ, त्यो भएर चाहिँ एमजी मार्ग भनेको रहेछ. एकदम घुमेर मजा आयो होइन. नाम पनि देख्न सक्नुहुन्छ होइन, देखाइदियो अलिकति फुलले डाइएको छ. यहाँ चाहिँ हाम्रो गाउँ केटाहरू पनि छ हो, अनि हामी चाहिँ प्रोग्राममा आएको थियौँ, अनि त्यसै सन्दर्भमा चाहिँ आज अलिकति फ्री हुँदा चाहिँ भ्लग बनाइहेरेको होइन. अनि यहाँनिर देख्न सक्छु यहाँ चाहिँ यी अथेन्टिक चाइनिज एन्ड जापानिज रेस्टुरेन्ट एन्ड बार पनि छ, मजाको चाहिँ यहाँनिर सजाएको छ. यहाँ त्यस्तो उयो त छैन, तर पनि यहाँ बस्दाखेरि चाहिँ एउटा छुट्टै मजा आउँदो रहेछ है. अनि त्यही कारण चाहिँ यहाँ सबैजना चाहिँ यसरी आराम गर्नुको लागि होइन, एकदम गलेर आएको हुन्छ, थाकेर आएको हुन्छ, त्यही भएर चाहिँ यहाँनिर विश्राम गर्नुहुँदो रहेछ. हामी पनि एकछिन विश्राम गरौँ है त, किन म त घुम्छु नि, तिमी यहाँ बसे गर ल म घुम्छु. यहाँ चाहिँ पूजा गर्ने रहेछ होइन, अनि यहाँ चाहिँ गणेश भगवान्को शिरमा रहेछ, अनि यहाँ मुनि चाहिँ माताहरूको रहेछ. यहाँ चाहिँ वरिपरि दोरी घुमाएर चाहिँ पूजा गर्नुहुँदो रहेछ. यहाँ चाहिँ पिपलको रुख है त, यसमा चाहिँ मजाले पूजा गर्नुहुन्छ. अब चाहिँ म टक्क एक लाइन घुमिदिन्छु. यहाँनिर दोकानहरू पनि छ होइन, देख्न सक्नुहुन्छ सामानहरू. यहाँनिर रेस्टुरेन्टहरू पनि छ, फाल्टो स्टोरहरू पनि रहेछ यहाँनिर है. जस्तै यहाँ देख्नुहुन्छ किड्स र अनि स्पोर्ट्सको उयोहरू होइन, एउटा भनौँ भल्कम मार सानो मार्केटै हो यो पनि है, घुम्नेलाई चाहिँ राम्रो छ. म केटाहरू चाहिँ माथिल्लो साइडबाट घुम्नु गएछ हो, अनि म चाहिँ अहिले एक्लै घुम्दिरहेछु. र यहाँ पनि देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ बेलुका चाहिँ यहाँ पानी सायद त्यो उयसबाट चाहिँ बेलुका पानी आउनुहुन्छ ल, उकालो पानी आउँछ होला बेलुका चाहिँ हो. केदामी फुल छ होइन, सजाएर राखेको फुलहरू. यहाँनिर चाहिँ महात्मा गान्धीजीको चाहिँ एउटा स्ट्याचु छ है, फादर अफ द नेसन. यहाँ पनि त्यही होला पानी उकालाउने बेलुका भइसकेपछि चाहिँ. सिक्किम अर्ग्यानिक तिमी टी पाउँदो रहेछ. यहाँनिर चाहिँ फोटोहरू चाहिँ बेसी खिच्नुहुन्छ होइन, यहाँनिर पर्यटकहरूले बेसी जस्तो चाहिँ. यहाँ विभिन्न देशहरूको चाहिँ झन्डा पनि यहाँ देख्न सक्नुहुन्छ होइन, विभिन्न देशहरूको झन्डा यसरी यहाँनिर राखिएको छ.
रेड पांडा को स्टैचू प्लीज डोन्ट टच यसलाई टच चाहिँ गर्न पाउँदैन रहेछ गान्तोक यहाँ पनि रहेछ स्ट्याचु एउटा यहाँ चाहिँ रहेछ दुईवटा तिनवटा है यहाँनिर चाहिँ प्लिज डोन्ट टच टच गर्न चाहिँ पाइएन यसलाई है G20 सामानहरू रहेछ मजा मजा है प्रायः जस्तो यस्तो हुँदो रहेछ यताको दोकानमा चाहिँ बुद्ध भगवान स्ट्याचुहरू है मजा मजाको छ मजा मजाको रहेछ स्वच्छ भारत दामी रहेछ यहाँ रहेछ बुद्ध भगवान्को स्ट्याचुहरू यहाँ चाहिँ आफै अलि बस्ने रहेछ मजा मजाको भएको छ मूर्तिहरू एनफिल्ड बाइक रहेछ आउँछ म बाहिर जान्छु है हेर्नुहोस् आई लभ गान्तोक यो साइड चाहिँ अलिकति धुम्मै देख्दो रहेछ आज होइन क्यामेरा अलिकति उयो भयो अलिकति दिनै आज कस्तो धुम्मिरहेको छ होइन त्यही भएर चाहिँ यहाँबाट चाहिँ अलिकति क्लियर निक्लिँदो रहेछ र एमजी मार्गको अन्तिम पछिको भाग चाहिँ जहाँसम्म हुनुपर्ने छ है यहाँ चाहिँ यहाँ G20 जुन एउटा स्ट्याचु छ है यहाँसम्म रहेछ अनि फाइनली यहाँबाट चाहिँ अब म युटर्न लिनै पऱ्यो है अनि अब चाहिँ म युटर्न लिइरहेछु है यहाँ चाहिँ विभिन्न जातिले लाउने वेशभूषा पाइँदो रहेछ है यहाँभित्र चाहिँ प्रायः जस्तो त त्यही हो भुटनिस ड्रेसहरू चाहिँ हुन्छ है यहाँनिर सिक्किममा चाहिँ नेपाली टोपीहरू पनि रहेछ होइन बुद्ध भगवान्कोहरू अनि यहाँनिर यस्तो केटीले लाउने ड्रेस पनि रहेछ अम्बो पुच्छर त कत्रो बढ्यो यसको यहाँनिर चाहिँ मेडिकल स्टोरहरू पनि रहेछ है या दबाईहरू पनि पाउँछ होइन पान्डा बिचको तिमी टी चाहिँ पाइँदो रहेछ जिममा घुमेर पनि सक्दियो मैले चाहिँ है अब चाहिँ यहाँ बसेर एकछिन गफ गर्ने हो हामी यहाँबाट चाहिँ म जान्छु है माथि यहाँ रहेछ हाम्रो केटाहरू होइन पर बसिरहेको छ एयर मास्टर ए आम्बो केटाहरू भएको जानुपर्छ घुमिसक्यो अन्त केटाहरूले आइसक्रिम खिँदैन आइसक्रिम खाँदिन आइसक्रिम किन किन आइसक्रिम नखाने के एकदम दामी हुन्छ यहाँ छ यतातिर आई लभ सिक्किम दामी है यो चाहिँ म्याग्नेट हुन्छ हो भगवान्को एकदम रहेछ है है
एकदम वाव. यहाँ पर चाहिँ भगवान्को स्ट्याचुहरू छ है. यहाँनिर चाहिँ डगहरू रहेछ. मजा आउँछ रहेछ यहाँनिर गणेश भगवान्को. यहाँनिर चाहिँ हेरौँ रहेछ जानु जानु जुगाइदिउँ न अन्त जाउँ. अब चाहिँ हामी घुमेर चाहिँ रिटर्न फर्किँदैछौँ है है. अनि यहाँको भिडियो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला पक्कै पनि है. एकदम राम्रो लाग्यो मलाई त यहाँको ठाउँहरू होइन, एकदम रमणीय छ. अनि यहाँनिर त एउटा छुट्टै आनन्द आउँछ होइन. त्यही हो, बेलुका आएको भए चाहिँ सायद अलिक पब्लिक हुन्थ्यो होला. अनि म चाहिँ दिउँसो आएँ किनभने आज चाहिँ म घर फर्किनुपर्छ, त्यही कारण चाहिँ दिउँसो नै बनाएको हिजोतिर भ्याइनँ बेलुका है. र यति भन्दै आजको ब्लग चाहिँ म यहीँ एन्ड गरिरहेको छु. मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब जरुर गर्नुहोस् होला है. यति भन्दै सबैलाई अलविदा, बाई बाई.